शेरबहादुर देउबाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि आइपुग्ने बित्तिकै ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढलो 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 ढलिहाल्यो। अब भाङ्गिसकेको छ, शेरबहादुर देउबाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्, यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर। ढल्छ भने नि भन्ने त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धि हो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, पहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यसमा नलाग्नुहोस्, तपाईँहरू त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आश मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो। नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दैन। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाफ दिनुभयो। खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे, हल्ला गर्नेहरू। त्यति चाहिएर छ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ, फेरि थुचुक्कै पुरपुरा हात लाएर। हामी यस अधिवेशनमा मुख्य रूपमा, यसलाई बजेट अधिवेशन भनिन्छ र यसमा पहिलो नीति कार्यक्रम प्रस्तुत हुने र पास हुने, त्यस नीति कार्यक्रमको आधारमा बजेटका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत हुने, छलफल हुने र पारित भएर त्यो सरकारलाई पठाइने र त्यसपछि जेठ 15 गते बजेट प्रस्तुत हुने। त्यो चाहिँ निर्धारित दिन छ, जेठ 15 गते, हामी सबैलाई थाहा छ। यी धेरै महत्त्वपूर्ण विषयहरू, हामी कस्ता नीतिहरू आगामी आर्थिक वर्षका लागि कस्ता नीतिहरू तय गर्छौँ, कस्ता नीतिका साथ अगाडि बढ्छौँ, कस्तो कार्यक्रम लिएर अगाडि बढ्छौँ, देशलाई राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले र आम चासोका विश्वव्यापी विषयहरू, वातावरणीय प्रश्न, इकोसिस्टमका कुरा, मानवाधिकारका पक्षहरू र विश्वमा बढ्दो तनाव छ त्यसमा हाम्रो भूमिका जस्ता कुराहरूमा पनि हामी ध्यान दिनेछौँ। मैले विश्वास लिएको छु सबै माननीय ज्यूहरूबाट दस्तावेजहरू राम्ररी अध्ययन गर्ने, तिनीहरूमा चिन्तन मनन गर्ने, अघिल्ला दस्तावेजहरूसँग तुलनात्मक अध्ययन पनि गर्ने, अहिलेको परिस्थितिलाई बुझ्ने र गर्नुपर्ने कामहरूको सन्दर्भमा अहिलेका तात्कालिक समस्याहरूलाई कसरी सम्बोधन गर्ने, संसद मार्फत जनताका समस्याहरू संसदमा कसरी उठाउने र देशका विकासका प्रश्नहरू, सुशासनका प्रश्नहरू, ती सबै प्रश्नहरूमा कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ, त्यस सन्दर्भमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत गर्ने, बाढी पहिरो आदिको समय पनि आउँदैछ, त्यसका लागि हाम्रो तयारीका कामहरू
त्यस सम्बन्धमा जानकारी लिने, कस्तो भइरहेको छ, के भइरहेको छ, अरू कुराहरूमा पनि जानकारी लिने, यी कामहरू गर्नु जरुरी छ। र अरू जनताका समस्याहरू उठाउने कुराहरू, आफूले जानेका थाहा पाएका ठाउँहरू, आफ्नो निर्वाचन क्षेत्र वा आफ्नो जिल्ला प्रदेश कतै पनि घटेका घटनाहरू, कहीँ कोही अन्याय अत्याचारमा परेको छ कि, महिलाहरूमाथि हिंसा हेरेसमेन्ट केही जस्ता कुराहरू भएका छन् कि, अथवा पछाडि परेको समुदायलाई हेप्ने होस्याउने कामहरू, अन्यायमा पार्ने कामहरू भएका छन् कि, यस्ता कुराहरूको सन्दर्भमा निर्भीकतापूर्वक आवाज उठाउने र समयमै आवाज उठाउने जस्ता कामहरू पनि गर्न पछाडि पर्नु हुँदैन। हामी यहाँ आएको जनताका लागि हो, जनतालाई सेवा सुविधा पुर्याउन, उनीहरूका पिरमार्का बुझ्न र हटाउनका लागि हो। हामी यहाँ आएको देशमा सुशासन दिन। सुशासनमा मुख्य रूपमा दुईटा पक्ष पर्दछन्। एउटा जनतालाई दिनुपर्ने सेवा सुविधा ठिक समयमा सरल ढङ्गले, सहज ढङ्गले उपलब्ध गराउने, अर्को सुशासनका बाधाहरू, भ्रष्टाचार, कमिसन तन्त्र आदिका विरुद्ध। र अर्को कुरा, हामीले आर्थिक, सामाजिक, सांस्कृतिक प्रश्नका कुरा उठाइरहँदा सामाजिक मूल्य मान्यताहरू, हाम्रो समाजका हाम्रा सांस्कृतिक मूल्यहरू, एकअर्कालाई, एकअर्का जातलाई, भाषालाई, धर्मलाई, संस्कृतिलाई, चाडबाडहरूलाई, रीतिथितिहरूलाई बच्याउने होइन, सम्मान गर्ने, कुनै कुरामा कमी छ भने, र अन्धविश्वास जस्ता कुराहरू, अन्धविश्वासलाई लिएर मान्छेमाथि प्रताडना गर्ने कुराहरू, बोक्सी जस्ता कुराहरू, यस्ता कुराहरूको सन्दर्भमा हाम्रो विरोध प्रखर हुनुपर्दछ। अहिलेको समयमा पनि अनेक विकृतिहरू छँदैछन्। त्यस्ता विकृतिहरू, त्यसलाई अन्त्य कसरी गर्ने, त्यसको आम जागरणको आवश्यकता छ। जनजागरणको त्यो कसरी गर्न सकिन्छ जस्ता कुरा र जनजागरणका अन्य तमाम पक्षहरू कसरी उठाउन सकिन्छ, यस्ता कुराहरू पनि उठाउन चाहिँ ध्यान दिनुपर्छ। र बोल्नका लागि बोल्ने होइन, अर्थपूर्ण ढङ्गले बोलिनु पर्दछ। जनताका आवाज, देशका आवाज, तत्काल जनताले भोगिरहेका समस्या समाधानका निम्तिका प्रयासहरू हाम्रा बोलाइमा प्रतिबिम्बित हुनुपर्दछ। निरर्थक, झुट, भ्रमपूर्ण, असभ्य, अश्लील जो केही पार्टीहरूका नाउँमा केही व्यक्तिहरूले संसदभित्र पनि बोल्ने गरेका छन्, त्यस्तो प्रवृत्ति हामी गर्दैनौँ, हामी बोल्दैनौँ। र हामीले एउटा मर्यादित, सुसंस्कृत, सभ्य तरिकाले, तथ्यमा आधारित, प्रमाणमा आधारित तथ्य कुराहरू साहसिक ढङ्गले प्रस्तुत गर्छौँ। हाम्रो कुरा त्यो। त्यसकारण म सबै साथीहरूलाई यस ढङ्गले कुराहरू राख्न आग्रह गर्न चाहन्छु। हामीले सत्यको उजागर गर्नुपर्दछ। हामीले राष्ट्रियताको पक्षमा स्पष्ट दृष्टिकोण राख्ने, अडान राख्ने, उभिने काम गर्नुपर्छ। राष्ट्रलाई विभिन्न ढङ्गले कमजोर पार्ने खालका क्रियाकलाप र प्रवृत्तिहरू, त्यस्ता कुराहरूलाई आलोचना गर्नुपर्छ। र त्यस्ता कुराहरूलाई हामीले अलिकति तिखै आलोचना गर्नुपर्छ, किनभने देशभन्दा ठुलो अर्को कुरा हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी। स्वर्गभन्दा पनि ठुलो महान भनेको देश हो। देशप्रति जसको निष्ठा छैन, त्यस्ता तत्त्वहरूलाई हामीले तिनको असली चेहरा, तिनको मकुण्ड उतार्नुपर्छ। हामीले देशभक्तिको भावनालाई, देशभक्तिका पक्षहरूलाई उजागर गर्नुपर्दछ, त्यसमा दृढता राख्नुपर्दछ। जनतालाई जागरुक बनाउने काम गर्नुपर्छ। यी कुराहरूमा सबै मान्यजीहरूको ध्यान जान्छ भन्नेमा
र हाम्रो भूमिका प्रम्प्ट, छिटो, छरितो, तत्काल प्रत्युत्पन्नमती, तत्काल बेठी कुराहरूको विरुद्ध बोल्ने, त्यो तरिका अवलम्बन गर्नुपर्दछ। भाषी कुराहरूको सन्दर्भमा बोलेर त्यति अर्थ हुँदैन। हिजो कसले के बोलेको थियो भन्ने कुराको प्रतिवाद आज गरेर त्यति हुँदैन। त्योभन्दा ताजा कुरा, आज बोलिएका गलत कुराको प्रतिवाद आजै हुनुपर्दछ। त्यसो भएर यस्ता पक्षहरूमा साथीहरूले ध्यान दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। यी त सुन्ने समयका कुरा भए, विशेष समयका कुरा भए, आकस्मिक परिस्थितिका कुरा भए। हामी सुन्ने समयमा बोल्छौँ, विशेष समयमा बोल्छौँ। अर्को एउटा ढ्यापढ्यापे समय भन्ने छ। ढ्यापढ्यापे भन्ने शब्दै नमिल्दो हो। संसद जस्तो ठाउँमा ढ्यापढ्यापे समय भन्ने पनि थिति बिनाको त्यो शब्दै मिल्दैन। ढ्यापढ्यापे आकस्मिक भनिएको छ होइन अहिले, आकस्मिक। अब त्यो साँच्चै आकस्मिक परेको हुनु पऱ्यो नि। कसैलाई गाली गर्नका लागि आकस्मिक समयको त्यस्तो प्रयोग गर्नु हुँदैन। हामीले ओजनदार ढङ्गले आकस्मिक आइपरेको कहीँ कतै केही नराम्रो कुरा भएको छ कि केही भएको छ कि भन्ने कुरा हेर्नुपर्दछ। जस्तो आकस्मिक अथवा दिनसँग सम्बन्धित कुराहरू बोल्ने, दिनसँग सम्बन्धित अघि माननीय प्रमुख सचेतकले कुराको प्रारम्भमा भन्नुभयो, आज मनमोहन अधिकारीज्यूको 26औं स्मृति दिवस हो। म उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्छु भनेर उहाँले भन्नुभयो। यो चाहिँ समसामयिक अथवा दिन अनुसारको कुरा हो। यो कुरा भोलि भनेर त्यति प्रभावकारी हुँदैन। त्यसकारण म सबै साथीहरूको तर्फबाट म पनि भन्न चाहन्छु कि मनमोहन अधिकारीजीप्रति पुरा सम्मान हामी व्यक्त गर्दछौँ। हाम्रो दलको नेता हुनुहुन्थ्यो, यस देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यसो भएर उहाँप्रति पुराका पुरा हामी सम्मान व्यक्त गर्दै आज उहाँ 56 साल वैशाख 13 गते उहाँ बित्नुभएको थियो। आज 26 वर्ष बितेका छन् र 26औं पुण्यतिथि हामीले आज बिहान मनायौँ। म थिइनँ, म आज लुम्बिनी जानुपर्ने थियो। त्यहाँ एउटा अन्तर्राष्ट्रिय सम्मेलन थियो, म त्यसमा गएको थिएँ। र यता जो साथीहरू हुनुहुन्थ्यो, साथीहरूले मनाउनु भएको छ। यस्ता सामयिक कुराहरू पनि बोल्नुपर्ने हुन्छ, समसामयिक विषयमा बोल्नुपर्ने हुन्छ। यस्ता कुराहरूमा मान्यजीहरूले अलिक ध्यान दिनुहोला। हामी आन्दोलनका अग्रजहरूप्रति अरू जस्तो संकीर्ण दृष्टिकोण राख्दैनौँ, अलिक फराकिलो दृष्टिकोण राख्छौँ। कुन पार्टीमा लागेको थियो, आन्दोलनमा योगदान गर्ने मान्छे कुन पार्टीमा लागेको थियो भनेर हेर्दैनौँ। आन्दोलनमा योगदान गरेको, बलिदान गरेको, सङ्घर्ष गरेको, दुःख कष्ट भोगेको, जुन पार्टीमा लागेको भए पनि दुःख कष्ट भोगेको हो, डेमोक्रेसीका लागि दुःख कष्ट भोगेको हो, देशका लागि भोगेको हो भने हामी त्यसलाई सम्मान गर्छौँ। संकीर्ण दृष्टिकोण हामी राख्दैनौँ। यी चिजहरू हाम्रो साथीहरूले बुझ्ने भएको छ। अब अहिलेको परिस्थितिको सन्दर्भमा मैले धेरै केही भन्नुपर्ला जस्तो लाग्दैन। हिजोसम्म आगै बाल्न खोजेका थिए। शेरबहादुर देउबाजी फर्केर आउने बित्तिकै सरकार ढल्छ भनेर एयरपोर्टबाटै पो ढल्छ कि आइपुग्ने बित्तिकै, ओर्लिने बित्तिकै पो ढल्छ कि जस्तै पारेका थिए। ढलो ढलिहाल्यो। अब भाङ्गिसकेको छ, शेरबहादुर देउबाजी आइपुगेपछि ढलिहाल्छ भनेर। अस्तिका दिन मैले साथीहरूलाई भने, यो भ्रम फिजाउने तत्त्वहरूले हल्ला गरिरहन्छन्, भ्रम फिजाइरहन्छन्। यसको पछाडि चाहिँ नकुद्नुहोस् है साथीहरू, काममा लाग्नुहोस्, मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्। अब एकपल्ट जवाफ दियो सरकार ढल्दैन भन्यो, ढल्छ भन्छ फेरि अर्काले कहाँ पुगेर।
ढल्छ भने नि भन्ने त्यसो होइन नि त। ढल्दैन भनिसकेपछि सिद्धि हो नि, हामी भनिरहेका छौँ ढल्दैन। अनि फेरि के त्यो त्यस्ता हल्लाखोरहरूका कुराहरूका पछाडि किन कुदिरहने? त्यसकारण मिसन 84मा लाग्नुहोस्, चुनावमा लाग्नुहोस्, पहिलेदेखि चाहिने काममा लाग्नुहोस्, यो हल्लामा नलाग्नुहोस्, हल्लाका पछाडि नकुदौँ भनेर मैले भनेको थिएँ। सरकार ढल्छ कि रहन्छ कि यसमा नलाग्नुहोस्, तपाईँहरू त्यसको जिम्मा हामीलाई छोडिदिनुहोस्, आफ्नो काम गर्नुहोस्, चुनावका पछाडि लाग्नुहोस् भनेपछि ल अब प्रधानमन्त्रीले नै आश मारिसकेछन् भनेर त्यता व्याख्या गरेर कुदे। प्रधानमन्त्रीले भनेका कुराले तरङ्ग ल्यायो भने नेपाली भाषा बुझ्दैनन् कि के भएको त्यो बुझ्दैनन्। त्यस कारण यस्तो कुरालाई केही मैले भनिरहनु परेन। शेरबहादुरजीले आइपुग्ने बित्तिकै हिजै जवाब दिनुभयो, खुइ गरेर पुरपुरा हात लाएर फेरि बिचराहरू थचक्क बसे, हल्ला गर्नेहरू। त्यति चाहिएर छ। शेरबहादुरजीले सरकार ढल्दैन भनिदिएपछि खतराकै हुँदो रहेछ, फेरि थुचुक्कै पुरपुरा हात लाएर। कति विदेशतिर कति हेर्न सक्यो भने हाम्रा दुईटा छिमेकी 150 करोड जनसङ्ख्या भएका, जसो त्यस्तो जनसङ्ख्या भएका देश छन्। अब तिनीहरूमध्ये ती 150 करोड मान्छे मध्ये कसको अनुहार उज्यालो भयो, कसको अलिक उज्यालो भएन, त्यो कसले के बोल्छ भन्ने कुरा एउटा पूर्व राजदूतले अस्ति बोल्दै गरे, मैले सुनेको थिएँ। नेपालको के आइडेन्टिटी नै केही छैन। हाम्रो जस्तै हामी जस्तै भात खान्छन्, हामी जस्तै दाल खान्छन्, हामी जस्तै तरकारी खान्छन्। के आइडेन्टिटी छ उनीहरूको भनेर सोच्छ छ कि छैन कि के हो? पहिले त अचम्म लाग्यो। के भन्यो नेपालको के आइडेन्टिटी छ? परिचय नै छैन नि नेपालको। हामी जस्तै दाल भात तरकारी खान्छन्, सबै कुरा मिल्छ। महिलाहरूले साडी लाउँछन्, पुरुषहरूले पेन्ट सर्ट अथवा दौरा सुरुवाल उनीहरू लाउँछन्, या कुर्ता सुरुवाल लाउँछन्, सबै कुरा मिल्छ त। अनि नेपालको के परिचय छ? एउटा राजदूतले भनेको, डिप्लोमेटले भनेको नेपाललाई होच्याउन खोज्या हो। ती व्यक्तिमा बडा राष्ट्र अहङ्कार छ। तिनले सोभरेन्टी भन्ने बुझ्दैनन्, देशको स्वाधीनता भन्ने कुरा बुझ्दैन। तिनले आकार मात्रै हेर्छ, तिनले पपुलेसन मात्रै हेर्छ, अथवा यस्तै कुराहरू के हेर्छ? सोभरेन्टी बुझ्दैन, साइज बुझ्छ। त्यही बोल्दै थिएँ मैले, यसो हेरेर के छ र आइडेन्टिटी, के परिचय छ? आफ्नोपन भनेको के छ नेपाल? नेपालमै राजदूत भएर कति वर्ष बसेर गएको मान्छे ऊलाई यस्ता मान्छेहरूका बकवास गर्ने मान्छेहरूका कुराका पछाडि हामी लाग्ने होइन। ती हाम्रो सार्वभौम सत्तालाई सम्मान गर्न नसक्ने संकीर्ण मनका मान्छेहरू हुन्। त्यस्ता एकाध मान्छेहरूले केही भने भनेर त्यसलाई फेरि देशकै सोचाइ हो, देशकै दृष्टिकोण हो भनेर बुझ्नु हुँदैन। व्यक्तिगत कुण्ठा, व्यक्तिगत आग्रह त्यस्तो पालेर बसेका केही मान्छेहरूको व्यक्तिगत कुराहरू त्यस्ता हुन्छन्। त्यसप्रति हामी कुनै वास्ता गरिरहनु पर्ने आवश्यकता छ। तब मैले धेरैपल्ट भन्ने गरेको छु, यो हाम्रो भूबनोट, भू राजनीति, भूबनोट त अहिले बनाइदिया हो र हामीले।
यो त सदियौँदेखि छ। यही भूबनोटले नेपाललाई सदैव स्वाधीन राख्यो। 5000 वर्षभन्दा लामो इतिहास हाम्रो छ। थोरै देश होला त्यति लामो इतिहास भएको, जति लामो इतिहास हाम्रो छ। अनि भू राजनीतिमा होशियार हुनुपर्ने के भने थियो? भू राजनीति यही भू राजनीतिले त चीन उत्तरपट्टि जहिले पनि थियो, जहिले पनि उत्तरैमा छ चीन। यो नयाँ बने भू राजनीति। भारत दक्षिणमै छ, पूर्वतिर पनि भारत छ, पश्चिमतिर पनि भारत छ। यो नयाँ कुरा आइलाग्यो हो र। भू राजनीति, भू बनोट, हाम्रो भौगोलिक अवस्थिति यो नयाँ हो। यही भू बनोटमा ठुला ठुला राष्ट्रहरू उपनिवेश हुँदाखेरि हामी स्वाधीन बसेका होइनौँ। यही भू राजनीतिमा, यही भू बनोटमा, यही भौगोलिक अवस्थितिमा। यो कुनै नयाँ चिज होइन। त्यसकारण म मान्यजीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्तो कुराहरूको अपव्याख्या गरेर आफ्नो कमजोर धनु भन्छ नि, कमजोर धनु हुने वा देश प्रेममा न्यूनता हुने, उति कम्ती हुने मान्छेहरूका तर्कहरू कुतर्कहरू यस्तोका पछि लाग्नुपर्ने, यस्तोमा ध्यान दिइरहनु पर्ने कुनै आवश्यकता छैन। हाम्रो भूबनोट गजबको छ। यति सुन्दर भूबनोट, यति सुन्दर स्रोतयुक्त हिमाल छ, यति सर्वोच्च शिखर कति हुन्, कति छ। अनि K2 एउटा दोस्रो हिमाल छ। बाँकी त तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौँ हामीसँगै छन् त। अथवा यति छोटो ठाउँमा यति भौगोलिक डाइभर्सिटी छ, अनि यति जैविक, यति वनस्पतीय डाइभर्सिटी छ। यो भौगोलिक, जैविक र वनस्पतीय आदि प्राकृतिक डाइभर्सिटीले सामाजिक डाइभर्सिटी त्यो पनि पैदा गरेको छ। यो हाम्रो सम्पदा हो, सम्पन्नता हो। त्यसर्थ हिमाली भेगका चिजहरू पनि हामीसँगै छन्, समुद्र छेउका चिजहरू पनि हामीसँगै छन्। त्यसो भएर सुपारी, नरिवल जस्ता समुद्रका किनारमा हुने चिजहरू पनि हामीसँग छन्, उत्तरका चिज पनि छन्। हामीसँग व्हेल माछा, डल्फिन, कहिले कहिले कोसीमा आइपुग्छ, समुद्रका चिजहरू पनि। त्यसकारण हामीले कुनै प्रकारको इन्फेरियोरिटी कम्प्लेक्स भन्छ नि, हीनताबोधी ग्रन्थि पाल्नुपर्ने कुनै आवश्यकता छैन, हीनता लिनुपर्ने कुनै आवश्यकता छैन। नेपाल इज अ ग्रेट कन्ट्री, महान देश हो, त्यो मात्रै हामीले बुझ्नुपर्छ। यसमा ढुक्क भएर हामी अगाडि बढ्नुपर्छ। यो भूबनोट, भू राजनीति, भू अवस्थिति आदिका कुरा गरेर अल्मलिनुपर्ने केही आवश्यकता छैन। हाम्रा विकासका काममा हाम्रा साधन स्रोतहरूलाई प्रयोग गरेर हामी विविधतालाई एकतामा बदल्दै अगाडि बढ्नुपर्छ। आजको आवश्यकता त्यही हो। हाम्रो राजनीति राष्ट्रियताको राजनीति, राष्ट्रिय एकताको राजनीति, राष्ट्र निर्माणको राजनीति, राष्ट्रमा सुशासन र शान्तिको राजनीति। हाम्रो राजनीति त्यही हो, विकासको राजनीति र समृद्ध नेपाल, सुखी नेपालीको राजनीति। कोही पछि नपरोस्, सबै नेपाली समृद्ध हुन्, सुखी हुन्। हरेकको अवस्था खर्चभन्दा आम्दानी बढी होस्, बचतको स्थितिमा हरेक परिवार होस्। त्यसका निम्तिका प्रयास
हाम्रो राजनीति, असल छिमेक सम्बन्ध हाम्रो राजनीति। राजनीति भनेको पृथक केही कुरा हुँदैन। हाम्रो दैनिक जीवनमा सकारात्मक परिवर्तन ल्याउने, समाजमा सुसम्बन्ध, देशमा सुशासन, विकास, यही चीज हो राजनीति। यही कसरी गर्ने भन्ने कुरा हो राजनीति। राजनीति भनेको इमान कि बेइमानको कुन बाटो छान्ने भन्ने कुरा हो। हामी इमानको बाटो छान्छौँ, इमानको राजनीति गर्छौँ। हाम्रो राजनीति यही हो। जनताको सेवाको राजनीति, विकासको राजनीति हाम्रो राजनीति हो। हामीहरूलाई आरोप लगाएर, लान्छना लगाएर, होच्याएर भन्दा आफ्ना कामले अगाडि बढ्छौँ। त्यसकारण विकासका कुराहरूमा हाम्रो ध्यान छ, हाम्रो रुचि छ। अहिले नेपाली कांग्रेस र हामी दुईटा सबभन्दा ठुला पुराना पार्टीहरू एक ठाउँ किन मिल्न पर्यो भने अहिलेको अवस्थालाई हेरेर, देशलाई आर्थिक हिसाबले दुर्दशामा पुर्याइएको अवस्थालाई हेरेर हामीले त्यसबाट उठाउनका लागि यो काम गरेका छौँ। र हामी ओह्रालो लागिरहेको, लगाइरहेको, ओह्रालोतिर धकेलिदिएको अर्थतन्त्रलाई ब्रेक लगाएर, ओह्रालोतिर खस्नबाट रोकेर अब स्थिरता र सकारात्मक दिशामा फर्काउने त्यो काम गरिरहेका छौँ। फेरि हामी 7% भन्दा माथिको वृद्धि दर ल्याउन सक्छौँ र ल्याउँछौँ। भोलि गएर हाम्रो वृद्धि दर अरूले सोचेको भन्दा पृथक ढङ्गले आउँछ। धौबारीको फलाम खानेले अथवा दैलेखको पेट्रोलियम खानेले अथवा यस्ता अरू खानेहरूले हामीले अर्थतन्त्रलाई अगाडि बढाउँछौँ। कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण, त्यसले फरक ल्याउँछौँ। एउटा सिँगै परिस्थितिमा आश्चर्य लाग्दो भिन्नता ल्याउन सक्छौँ हामी। त्यसकारण म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ तपाईहरू तयारी गर्नुहोस्, आफूलाई त्यस ढङ्गले प्रस्तुत गर्नुहोस् र तयारीका साथ प्रस्तुत हुने संसदमा र त्यसै अनुसारको पूर्व तयारी अनि प्रस्तुतिकरण, त्यसका लागि म आग्रह गर्न चाहन्छु। एमालेपनका साथ प्रस्तुत हुनुहोस्। मुख्य रूपमा यसपल्ट अघि नै मैले भने तीनवटा कुरा यस अधिवेशनका विशेषता र मुख्य काम हुन्छन्, जसले वर्षभरिको राजनीति, अर्थतन्त्र, समाज र संस्कृतिलाई गाइड गर्छ। कता लाने, कसरी लाने, कसरी विकास गर्ने भन्ने कुरालाई गाइड गर्छ। यी कुराहरूमा हामीले साँच्चै गम्भीरताका साथ ध्यान दिनुपर्दछ। आत्मकेन्द्रित भएर होइन, राष्ट्र केन्द्रित भएर, जनताप्रति समर्पित भएर हामीले यी कामहरू गर्नुपर्दछ। यिनलाई सही ढङ्गले निष्कर्षमा पुर्याउनु पर्दछ। सँगसँगै अघि मैले सुरुमै भने हामीले थुप्रै विधेयकहरू यस अधिवेशनबाट पारित गर्नुपर्छ। विधेयक जसो पायो त्यसै पारित हुन नदिनुहोस्, पारित हुनु हुँदैन। विधेयक ठिक विधेयक पारित हुनुपर्छ, ठिक ढङ्गले पारित हुनुपर्दछ। विधेयक ठिक पारित भएन भने गलत विधेयकले देशलाई वैचारिक हिसाबले गलत दिशामा लान सक्छ, व्यवहारिक हिसाबले गलत दिशामा लान सक्छ, जसको प्रत्यक्ष असर जनतालाई सेवा सुविधा पुर्याउने कुरामा पार्न सक्दछ, उद्यमी व्यवसायीहरूलाई अप्ठ्यारो पार्ने कुरामा, विकासका कामलाई अप्ठ्यारो पार्ने कुरामा, मजदुर किसानलाई अप्ठ्यारो पार्ने कुरामा पुर्याउन सक्दछ। त्यसकारण जस्तो पनि होइन, जस्तो पनि पास गरिदिएर हुँदैन। पास गर्नु त हो नि भनेर हुँदैन। हामी अत्यन्तै चनाखो हुनुपर्दछ र देश र जनताको पक्षमा विधेयक पास गर्नुपर्छ। हामी त्यति सजिलो अवस्थामा छैनौँ।
दुनियाँको विश्व व्यवस्था भन्ने जुन गरिन्थ्यो वर्ल्ड अर्डर त्यो धेरै खलबलिएको छ, धेरै भत्किएको छ। एमसीसी अझै 4वटा देशमा रोकिया छैन, हाम्रोमा पनि आउँछ कि भन्ने पनि कतिको कुरा छ। त्यसो नहुन सक्छ, हाम्रोमा नआउन सक्छ, कहीँ पनि नजान सक्छ एमसीसी। अब एमसीसी आएन भने के गर्ने त? हामी के गर्छौँ? त्यसमा सहने बाहेक अरू के उपाय छ? सहन्छौँ। त्यो ठिक तरिका होइन। राष्ट्रहरूका बीचमा गरिएका सम्झौता आफ्नो देशको कानुनभन्दा माथि हुन्छ। तर अमेरिकाको संसद सिनेटले पनि पास गरेको, हाम्रो संसदलाई पनि उहाँहरूकै आग्रहमा पास गराइएको त्यस्तो प्रोजेक्ट जसमा ट्रान्समिसन लाइनका लागि हामीले जग्गा मुआवजा दिएर, चर्कै मुआवजा दिएर अधिग्रहण गरेका छौँ। त्यो नबन्ने हो भने त्यो जग्गा के गर्ने? यस्ता खालका कुराहरूमा हामी परेका छौँ। जे होस्, हामी यसबाट कुनै हिसाबले निराश भएर जाँदैनौँ, यसको सामना गर्छौँ। यी कुराहरूलाई साथीहरूले चाहिँ बुझ्नुपर्छ। अब अर्को वर्ष हामी स्तरोन्नति हुँदैछौँ, अल्प विकसितबाट विकासशील। यस परिस्थितिको सामना गर्दै हामी आफ्नो ढङ्गले विकासको मार्गमा अगाडि बढ्छौँ। आफ्नो राष्ट्रिय तयारी हुनुपर्दछ। मैले पहिलेदेखि भन्दैछु, कुनै पनि राष्ट्रले आफ्नो तयारी आफैले गर्नुपर्छ, आफ्नो देश आफैले विकास गर्नुपर्छ, अरू कसैले आएर विकास गर्न दिँदैन। सहयोग पनि कति बेरसम्मका लागि सहयोग हो, कति बेर होइन। अब अर्को वर्षबाट त धेरै सहुलियतका ऋण अथवा यस्ता खालका धेरैवटा कुराहरू, अनुदानका कुराहरू, त्यसमा धेरै कटौती, धेरै न्यून हुन्छ। अल्प विकसित भनेर जुन पाएको थियो त्यो डेभलपिङ भनिसकेपछि त्यो नपाउन सक्छ। हाम्रो स्थिति त यही छ नि त। यस्तो स्थितिमा अब सहयोग नपाउँदाखेरि, अनुदान नपाउँदा, सहुलियतमा ऋण नपाउँदा पनि हामीले सामना गर्छौँ भनेर नै अगाडि जानुपर्छ। त्यसकारण हामी अर्को वर्षबाट फरक परिस्थितिमा पुग्छौँ। अहिलेदेखि नै अब अर्को वर्ष अल्प विकसितबाट चाहिँ जाने भएको हुनाले, हट्ने भएको हुनाले अहिलेदेखि नै त्यस प्रकारका लक्षणहरू देखिन थालेका छन्। अर्को वर्ष हाम्रो एलडिसीको अध्यक्षता पनि स्वतः समाप्त हुन्छ, किन हामी नै एलडिसी रहँदैनौँ। यो नराम्रो कुरा होइन, तर फेरि पनि एउटा फोरम त हामीले अलिकति लुज गर्छौँ। त्यसपछि हामीले नयाँ फोरमहरू, नयाँ इकोनोमिक फोरमहरू, नयाँ सहकारीका फोरमहरू खोज्नुपर्छ। नयाँ रिजनल, नयाँ इन्टरनेसनल फोरमहरू खोज्नुपर्छ। नयाँ सहयात्री र साथीहरू खोज्नुपर्छ आर्थिक विकासका लागि। यी पक्षहरूमा मान्यजीहरू सजग हुनुहुन्छ भन्ने मैले ठानेको छु र सजग हुन जरुरी छ। 19 गते हामी नीति कार्यक्रम पेश गर्छौँ। 20 गते हामी बैठक बस्छौँ संसदीय दलको। त्यस दिन हामी अघिल्लो दिन 19 गते प्रस्तुत भएको नीति कार्यक्रमको सम्बन्धमा दलका नेताहरू र एक्सपर्टहरू समेतबाट पनि फिडब्याक लिन्छौँ। के छ उहाँहरूको भनाइ बजेटको सम्बन्धमा, त्यो पनि लिन्छौँ। आवश्यक पर्दा अर्थमन्त्रीले पनि त्यसमा जवाफ दिनुहुनेछ। मुख्य गरेर 19 गते नीति कार्यक्रम पेश भएपछि उहाँको बजेटतिर लाग्नुपर्ने त हुन्छ त्यसअनुसार, तर पनि नीति कार्यक्रममा पनि अलिकति उहाँहरूको ध्यान जाला र
नीति कार्यक्रमले बजेटका सिद्धान्त र प्राथमिकताहरूलाई मार्गनिर्देश गर्छ र नीति कार्यक्रम तथा सिद्धान्त र प्राथमिकताहरूले बजेट कसरी आउँछ भन्ने कुरालाई तय गर्छ। त्यसर्थ यसमा उहाँको पनि ध्यान गएकै छ, जानेछ र उठेका प्रश्नहरूको उहाँले जवाब दिनुहुनेछ, अरू मन्त्रीजीहरूले जवाब दिनुहुनेछ र मैले पनि साथीहरूलाई स्पष्ट पार्नेछु कि के हो यो भनेर साथीहरूले उठाउनुभएका प्रश्नहरूमा।